अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः। यम नियमको पालना गर्दा त्यसको लाभ के हो भन्ने कुरालाई स्वयं पतञ्जलि यो सूत्रमा प्रकटीकरण गर्दै हुनुहुन्छ। Every action has an opposite and equal reaction, न्यूटन को थर्ड लॉ। यानी हामी जुनसुकै क्रिया गर्दा पनि, जुनसुकै काम गर्दा पनि त्यसको ठीक विपरीत परिणाम आइ नै हाल्छ। यो न्यूटनको लॉ भयो साइन्सको विषयवस्तु, र अध्यात्ममा यसलाई कर्मवाद भनिन्छ, कार्मिक इश्यू भनिन्छ। यानी आज यो मितिमा हामी जे गरिरहेका छौं, जे सुनिरहेका छौं, जे भोगिरहेका छौं, यो जम्मै हाम्रो हिजोको कर्मको परिणाम हो। त्यसकारण यसमा गुनासो गर्नुको कुनै स्थानै रहँदैन, किनकि आज जे भयो मैले कतै न कतै यसको क्रिया गरेको थिएँ र त आज प्रतिक्रिया भोगिरहेको छु। So you present, you cannot change it, you have to pass through it। यो प्रेजेंट को पीड़ा होस् या प्रेजेंट को प्रेरणा होस् या प्रेजेंट को प्यार होस्, यो पास्ट को परिणाम हो। सो अहिले जे भइरहेको छ पर्फेक्ट भइरहेको छ, किनकि यो हिजो या यो भन्दा अगाडि गरिएका मेरा कर्महरू, मेरा एक्सन्सहरू, त्यसैको परिणाम मैले भोग्दै छु। त्यसकारण यसलाई स्वीकार्नु बाहेक मसँग विकल्प नै बाँकी छैन। हो, मलाई यो पीडादायी वर्तमान मन पर्दैन भने मैले अब कर्मलाई चेन्ज गर्न सक्छु, मैले बाँच्ने तरिकालाई चेन्ज गर्न सक्छु। त्यो बाँच्ने तरिका चेन्ज हुन साथ फेरि भोलि मेरो परिणाम अर्कै आउँछ। त्यसकारण जबसम्म कर्म बदलिँदैन तबसम्म परिणाम बदलिँदैन। र आज हामी जे हौं, जे छौं, मेरो श्रीमती, मेरा श्रीमान, मेरा छोराछोरी, मेरी सासू, मेरी बुहारी, जे नाम दिनुस्, मेरा दाइ, मेरा भाइ, यिनीहरूको मसँगको व्यवहार कसैको अनुकूल होला, कसैको प्रतिकूल होला, यो जम्मै फेरि मेरै कर्मको परिणाम हो। फेरि किनकि कर्म गरेर बच्नै सकिँदैन, यो प्रकृतिको नियम हो, यो परमात्माको विधान हो, विधि विधान। कर्म गरेर त्यसको परिणामबाट कोही पनि बच्दैन, बच्ने उपाय नै हुँदैन, यो सिस्टम हो। जसरी तपाईले ढुङ्गालाई छोडिदियो भने खस्छ माथिबाट, यसबाट बच्न सकिँदैन, किनकि गुरुत्वाकर्षणले त्यसलाई तानिहाल्छ। सामान्य नियम यही हो। त्यसकारण आज हामी जे छौं, जुन अवस्थामा छौं, हिजोको परिणाम हो। त्यसैले यदि आजको जिन्दगी मन परिरहेछ छैन भने हिजो गरे जस्तो कर्म बन्द गर। हिजो जे गरियो आज नगर्ने कसम खाऊ। हिजो जे खाइयो त्यो नखाने संकल्प गर। हिजो जसरी जसरी बाँचियो त्यसरी त्यसरी नबाँच्ने प्रण गर। किनकि मलाई मन परिरहेछ छैन अहिलेको वर्तमान, र यो वर्तमान जबसम्म मैले कर्मलाई बदल्दिन तबसम्म मेरो यो वर्तमानको नमिठो परिणाम भोलि पनि आउँछ, पर्सि पनि आउँछ, निपर्सि पनि आउँछ, नमरेसम्म आउँछ। किनकि यो परिणाम कर्मको परिणाम हो। अतः मैले यो परिणामलाई बदल्नु छ भने, यो नतिजालाई, यो रिजल्टलाई बदल्नु छ भने मैले प्रोसेसलाई यानी कर्मलाई बदल्नु पर्छ। हिसाबमा के हुन्छ भने जतिसुकै लामो हिसाब होस्, त्यो हिसाबको कतै बीचमा मिस्टेक भयो भने रिजल्ट जहिले पनि मिस्टेक आउँछ।
याद राख्नुहोस्। अनि हामीले त्यो रिजल्टलाई रिटोटल गर्छौँ जहिले पनि मिस्टेक आइरहेको छ। कसरी मिस्टेक आएको भने योभन्दा अगाडि कतै न कतै टोटलिङ गर्दा मिस्टेक भएको छ। त्यो मिस्टेक नसचिएसम्म यो मिस्टेक आइ नै रहन्छ। त्यसकारण एन्सरलाई सच्याउन सकिँदैन। यो कुरा याद राख्नुहोस्। म्याथमा एन्सरलाई सच्याउन सकिँदैन। यु क्यानट चेन्ज द एन्सर, यु क्यान चेन्ज ओन्ली द टोटलिङ। त्यो टोटल गर्ने प्रक्रियामा, हिसाब जोड्ने या घटाउने प्रक्रियामा कतै चुक भयो भने एन्सर, त्यसको उत्तर जहिले पनि गल्ती आउँछ। अब हामी उत्तर मन पराउँदैनौँ या गलत उत्तर मन पर्दैन, मलाई मिलेन, हिसाब टेन्सन भयो, मिलेन एन्सर नमिलेको होइन, प्रोसेस नमिलेको। एन्सर नमिलेको होइन कि नमिलेको एन्सर किन आयो भने कतै न कतै प्रोसेस गर्दाखेरि मिस्टेक भएको छ। त्यसकारण एन्सरलाई सच्याउनु छ भने प्रोसेसमा गएर चेक गर्नु छ, कता मैले गल्ती गरेँ, त्यो गल्ती फेरि नदोहोऱ्याउनु वाचा गर्छु। र जब मैले गल्तीलाई नदोहोऱ्याउने, कता पास्टमा कुन गल्ती भयो त्यसको कारण एन्सर गलत आयो, पास्टमा कुन गल्ती भयो त्यसको कारण दुःखको बाढी आयो। मन पर्दैन कसैलाई दुःख, अनि यो दुःख परिणाम हो। यु क्यानट चेन्ज इट अन्टिल एन्ड अनलेस यु चेन्ज योर कर्मा एक्सन। यही कुरालाई पतञ्जलिको सूत्रमा यम नियममा अहिंसाको कुरा आयो। अहिंसालाई जबसम्म पालना गरिँदैन तबसम्म योगीको योग यात्रै हुँदैन। किनकि अहिंसा 3 प्रकारका छन्। एउटा अहिंसा कायिक, सिधै काटमार गर्ने, सिधै काट्ने, सिधै मार्ने, सिधै पिट्ने, यो हिंसा भयो। यसलाई अब म सिधै काटमार गर्दैन, सिधै कसैलाई चोट पुर्याउँदैन, यो सङ्कल्प, यो अहिंसा हो, अहिंसाको सङ्कल्प। यो त सबैलाई थाहा भएको कुरा। यो भन्दा सूक्ष्म, म कसैलाई मुखबाट पनि चोट पुर्याउँदैन, गाली गरेर, थर्काएर, पीडा दिएर। इनकेस कतै कतै गाली नै गर्नु पर्यो, कतै कतै थर्काउनै पर्यो भने पनि मैले मनबाट के बुझ्नु पर्यो, यो कामको सिलसिलामा मात्रै थर्काएको हो। वास्तवमा मेरो मनमा यस्तो आशय छैन कसैलाई थर्काउँ। किनकि कसैलाई थर्काउने आशय भयो, मनमा पनि त्यही भाव भयो भने यिनीहरूलाई थर्काइ नै राख्नुपर्छ भन्यो भने यो हिंसा हो। काम गर्दा थर्काउनु पर्ने अवस्था आउन सक्छ, तर मैले मनमा त्यो कुरालाई लिनु हुँदैन। त्यस्तै पर्यो भने क्षमा पनि माग्नुपर्छ। सरी दाइ, सरी भाइ, मैले तपाईँलाई थर्काइदिएँ, किनकि यहाँ काम बनाउनुको लागि थर्काउनै पर्ने भयो, तर मेरो त्यस्तो आशय छैन है, सरी। कहिलेकाहीँ त्यस्तो भन्नुपर्ने अवस्था हुन सक्छ। कायिक भनेको शारीरिक रूपमा, वाचिक भनेको बोलीबाट कसैलाई चोट नपुर्याउनु, र अन्ततः मनबाट पनि कसैको कुभलो नचिताउनु, जो मेरै लागि पनि घातक बनेका छन्, मलाई नै हमला गर्ने मान्छेहरूको पनि कुभलो नचिताउनु। यो के हो त? अहिंसा हो। त्यसकारण अहिंसा बहुत सहज कुरा होइन। मासु नखाँदैमा अहिंसा हुने होइन। कसैको बारेमा गलत कुरा सोच्नु पनि हिंसा हो। गलत कुरा, उसलाई खत्तम पार्नुपर्छ, ऊ बर्बाद होस्, कसरी उसलाई सिद्ध्याउने, उसले मलाई बर्बाद गर्यो, यसरी सोच्छौँ हामीहरू, यो पनि हिंसा हो। यो हिंसाले तपाईँलाई समाधिसम्मको यात्रा गर्नै दिँदैन। त्यसकारण हिजो जे भयो सो भयो, त्यसलाई क्षमा दिने हो। जसले मलाई चोट दिए उसलाई पनि क्षमा, जसलाई मैले चोट दिएँ उसबाट पनि मैले क्षमा माग्ने हो। यसरी म मानसिक र वाचिक र कायिक तीनैवटा हिंसाबाट बाहिर आउनु पहिलो जग हो, फाउन्डेसन हो योगको। अब यसो गरे भने के हुन्छ त? किनकि भर्खरै मात्रै हामीले के बुझ्यौँ भने जे गरियो त्यसको परिणाम भोग्नु पर्छ। र आजको जिन्दगी अहिले जे भइरहेछ त्यो पनि हिजोकै परिणाम भोगिरहेको कारणले गर्दा यदि मैले अहिंसालाई पालना गर्न सकेँ भने यसको परिणाम के आउँछ, यही कुरा यो 35औं सूत्रमा पतञ्जलिले खुलाउनु भएको छ। अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैर त्याग। यसो भनेको जब मेरो कायिक, वाचिक र मानसिक हिंसा टोटली समाप्त हुन्छ,
त्यो बेला तत्सन्निधौ वैर त्याग, मसँग कसैले पनि दुश्मनी गर्नै सक्दैन, मलाई कसैले हानि पुर्याउनै सक्दैन। द्याट इज द ब्युटी अफ दिस सूत्र। सिधा हेर्दा हामीलाई बहुत कठिन आदर्शवादी कुरा गरे जस्तो लाग्छ, अहिंसाको कुरा, तर यो पालना गर्न जति गाह्रो देखिन्छ, यसको परिणाम, यसको रिवार्ड हेर्ने हो भने पालना गर्नै पर्छ भन्ने कुरा हामीलाई बोध हुन्छ। यदि अहिंसा भनेको ल कसैलाई नमारौँला, कसैलाई नपिटौँला, त्यहाँसम्म त धेरैले गर्छन्, तर गाली त गरिरहेकै हुन्छ। त्योभन्दा मनमा त सोचिरहेको हुन्छ, साला गधा यो खत्तम मान्छे, यसरी अरूलाई बेला बेला हामीले मनै अरूको कुभलो त चिताइरहेकै हुन्छौँ, राइट? र यो नगर्नु बहुत गाह्रो छ, बहुत गाह्रो छ, बहुत अप्ठ्यारो छ, किनकि चारैतिर त्यस्तै मान्छेको म बिचमा छु भन्ने मलाई लाग्छ। त्यसकारण यो बहुत अप्ठ्यारो छ। तर यो अप्ठ्यारो, यो गाह्रो गरियो भने, यहाँ पनि फेरि विधि विधानलाई बुझ्नुहोस्, यदि सुरुमा गाह्रो गरियो भने पछि सजिलो हुँदै जान्छ, र सुरुमा सजिलो बाटो रोज्यो भने पछि विनाशतिर जान्छ। फेरि पनि सुरुमा सजिलो बाटो रोजियो भने त्यसको परिणाम गाह्रो हुँदै जान्छ, र सुरुमा गाह्रो बाटो रोजियो भने त्यसको परिणाम फेरि सहज बन्दै जान्छ। त्यसकारण यो सुन्दा जति गाह्रो छ, यो पालना गर्न, पालना गरिसकेपछि यसको रिवार्ड, यसको परिणाम, यसको पुरस्कार अद्भुत छ। त्यो भनेको तत्सन्निधौ वैर त्याग। यहाँसम्म एक्सट्रिमली कुरा गर्दा जङ्गलमा तपाईँ निहत्था हिँड्नुहोस्, बाघले तपाईँलाई देख्छ, तर बाघले तपाईँलाई छुनै सक्दैन। मैले एक्सट्रिम कुरा गर्दै है, बाघ, चितुवा, जङ्गली हात्ती, जोसुकै होस्, तिनीहरूले समेत तपाईसँग आक्रमण गर्ने आँट गर्दैन, तपाईमाथि आक्रमण गर्ने आँट गर्दैन। किनभने तपाईको चेतनामा जुन अहिंसा भाव छ, त्यो वेवको रूपमा, त्यो तरङ्गको रूपमा चारैतिर तरङ्गित भइरहेको हुन्छ, जसको परिणाम स्वरूप उनीहरूलाई तपाईको तरङ्गले प्रभावित गर्छ र उनीहरू तपाईलाई आक्रमण गर्न सक्दैन। यसो भनिरहँदा होला र भन्ने प्रश्न डेफिनेटली नै आउँछ, किनकि होला र भनेर किन सोचेको भन्नाले मलाई त त्यस्तो कहिल्यै हुँदैन, तपाईलाई किन हुनु, तपाईँ त हिंसक मान्छे हो, या त वाचिक हिंसक, या त कायिक हिंसक, मानसिक हिंसक त पक्कै। दुनियाँभरको कुभलो चिताएर त बसेकै हुन्छौँ हामीहरू। त्यसकारण मलाई यो होला र भन्ने विचार किन आउँछ भने मेरो लागि सम्भव भएन त्यो, मेरो लागि अनुभव पनि होइन त्यो। मेरो अनुभव किन भएन त भन्नाले म हिंसक मान्छे हुँ। त्यसकारण त्यो तपाईलाई असम्भव नै कुरा हो। यो भनेको यसरी पनि बुझ्न सकिन्छ, चाइनिज भाषा सबभन्दा गाह्रो भाषामा मानिन्छ, तर म चाइनामा जन्मेको भए या म चाइनामा 5 वर्ष बसेको भए मेरो लागि त्यो भाषा सरल बन्छ। गाह्रो किन हुन्छ भन्नाले मेरो अनुभव छैन चाइनिज भाषामाथि। जुन चिजमा अनुभव हुन्छ त्यो बुझिन्छ, जुन चिजमाथि अनुभव हुँदैन त्यो दुरूह हुन्छ। बुझ्नमा हामी निरीह हुन्छौँ, हामी बुझ्न सक्दैनौँ किनकि हाम्रो अनुभव छैन। त्यस्तै अहिंसाको अनुभवै छैन अहिलेसम्म। न मेरा बाउको अनुभव थिए, हामी त ईँटको जवाब ढुङ्गाले दिने भन्ने परिवारमा, समाजमा हुर्केकाहरूलाई अहिंसा के था। हामीलाई त माँ के दूध के साथ झुट पिलाए गए हैं, हामीलाई त आमाको दूधको साथ झुट पिलाउने समाजमा हुर्केको। त्यसकारण यहाँ त सुरुमै जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भन्ने बार बार चाहिँ स्पुन फेड गर्दै हुर्काएको होइन हामीलाई, यो प्रोग्राम भरिदिएको होइन यो दिमागमा। त्यसकारण यो हाम्रो लागि यो कुरा कथा जस्तो लाग्छ, किन भन्नाले यो हाम्रो अनुभवमा छिर्दैन यो कुरा। तर जसले अहिंसाको पालना गरे या जसको जीवनमा अहिंसा घट्यो त्यसको लागि सत्य यही हो। अब यसको उदाहरण, चित्रण, इलिस्ट्रेसन सुन्ने हो भने भगवान बुद्ध यात्रा गर्दै एक जमात साधुहरूको भिडमा पुगे। साधुहरूको जो तपस्या गरिरहेका थिए, त्यहाँ सयौं साधुहरू थिए। अनि भगवान बुद्ध जान ती साधुहरूको भिडमा किन पुगे त भन्नाले
यी साधुहरूले जो तपस्या गरिरहेका छन् त्यो तपस्या गरेर मुक्ति पाइँदैन, निर्वाण पाइँदैन, तर उनीहरूले यो बाटो छोड्दैन किनकि उनीहरूलाई त्यसरी नै सिकाएको हो। त्यसकारण उनीहरूले शरीरलाई पेलेर ठेलेर जबरजस्ती घर त छोडेकै हो, परिवार पनि छोडेकै हो, जङ्गल पनि आएकै हो, साधना पनि गरेकै हो, तर साधना म्याक्सिमम पुर्यायो भने सिद्धिसम्म पुर्याउने हो, मुक्ति नपुर्याउने, अनि मुक्ति नपुगेसम्म दुःखबाट मुक्त हुँदैन। त्यसकारण यी साधुको झुण्डले जो बाटो पकडे त्यो बाटोले उनीहरूलाई गन्तव्य पुर्याउँदैन किनकि उद्देश्य मुक्ति हो, बाटो रोजिरहेको छ सिद्धिको। तपस्या गर्दा सिद्धि पाइन्छ, सिद्धिबाट शक्ति आउँछ, शक्तिले अहङ्कार बढाउँछ, अहङ्कारले दुःख झनै बढाइदिन्छ। त्यसकारण यी साधुहरूलाई मैले करुणावश यिनीहरूलाई उपदेश दिनुपर्छ। तर गएर आऊ सुन भनेर आफ्नो कुरा सुनाउन थाल्यो भने कसैले सुन्छ? किनकि उनीहरूले आफै पहिल्यै साधना गरेर बसेकाहरू, पहिल्यै धर्मका थुप्रै कुराहरू ज्ञान भएकाहरू, ज्ञान भनेको तथाकथित या शाब्दिक ज्ञान भएकाहरू, उनीहरूको विचारलाई, उनीहरूको धारालाई त परिवर्तन गर्नै सक्दैन। विचारलाई विचारले काट्न सक्दैन। यहाँ अब गर्ने के त? फेरि करुणा छ उनीहरूमाथि। त्यसकारण उपाय कौशलता या उपाय कुशलता अपनाएर बुद्ध त्यो झुण्डमा जान गए। मलाई बास दिनुहोला भन्छन्। यसरी ती साधुहरूले जटा लटा पालेका साधुहरूले यसरी हेरी, बास पाइँदैन यहाँ, हामीलाई त बस्ने ठाउँ पुग्दैन, बास पाइँदैन यहाँ। अनि बुद्ध भन्छन्, होइन त्यहाँ तपाईँको नजिकमा एउटा गुफा छ नि, तपाईँकै कम्पाउन्डभित्र, त्यहाँ त बास दिनुहोस्। यसरी सोचे, त्यहाँ त खतरनाक सर्प छ, फेरि मूलीचन्द भन्ने नाग, खतरनाक। त्यहाँ कोही पनि साधुहरू जानै रुचाउँदैन किनकि तोकेकै ठाउँका ठाउँ सिद्धिन्छ। त्यसकारण त्यहाँ कोही पनि जाँदैनन्। अनि साधुहरूले यसरी सोचे, बेकारमा त्यहाँ गएर बास बस्न खोज्छ, जाओस्, हाम्रो सम्प्रदायको साधु होइन, ऊ मरेर के भयो हामीलाई, हामीसँग सम्बन्धितै होइन, मरे मरोस्, जाऊ जाऊ गएर बस भनेर साधुहरूले भन्दैछन्। त्यसपछि बुद्ध त्यो गुफामा गएर बसेछन्। अनि उनीहरूको बिचमा चर्चा हुन्छन्, ती जटिल साधुहरूको बिचमा चर्चा के हुन्छन्? आज यो मान्छे पहिला पनि धेरै त्यहाँ बास बस्नेहरू मरिसके, यो पनि मर्ला न हो भोलि, अब यसको लास के गर्ने हो भन्ने चर्चा गर्दै थिए। अनि भोलि भयो, भोलि गएर हेर्दा त त्यहाँ बुद्ध ध्यान मुद्रामा थिए। छक्क परे, अहिलेसम्म त्यो गुफामा बास बसेकाहरू जीवित फर्केकै छैन, तर यहाँ एकजना साधु प्रेक्षक अहिले जीवित छन्, ध्यान अवस्थामा छन्। त्यो साधुहरूको गुरुले सोधे, भन्नुहोस् त राति तपाईँले यहाँ केही देख्नु भएन? यहाँ त सर्प छ, त्यो सर्प भेट्नु भएन? भेटे भन्छ। भेटे रे, सर्प भेटे, सर्पले उनलाई भेटे, तर फेरि पनि जीवित, फेरि पनि जीवित, फेरि पनि जीवित। यो हुनै सक्दैन। काट्नु भएको होला तपाईँले, साँच्चै भेट्नु भएको हो? भेटे, के प्रमाण छ? त्यो पिण्ड पात्र खोलेर यसरी देखाउँदा त त्यस्तो खतरनाक साँप जसले चाहिँ थुप्रैलाई मारिसके अगाडि त्यो त गुडुल्किएर बसिरहेको, चुप्प लाएर यही होइन र भन्छ, हो यही हो, हो यही हो, हो यही हो, छक्क बडा। अनि ए आऊ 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 सबैलाई बोलाएर, यही होइन र सर्प पहिला मान्छेलाई मारेको, यही होइन, खल्ली खल्ली यही हो। त्यसपछि त उपदेश एउटै दिनु परेन त्यहाँ बुद्धले, सबै नतमस्तक भए। यत्रो तपस्या गरेर बसेका तपस्वीहरू सबै नतमस्तक भए। ओहो, हामीले जुन चिज यत्रो वर्षौं साधना गरेर नपाएको शक्ति यो भिक्षुकले त पाएको रहेछ, यही हो गुरु। त्यसपछि सबै बौद्ध भिक्षु भइदिए। एउटो उपदेश बिना, एउटो शब्द बिना, एउटो कन्भिन्स बिना। बुद्धको त्यही करुणा थियो, किनकि सबैलाई सम्झाउन सकिँदैन शब्दबाट। शब्दले बुझ्ने मान्छे त अर्कै हुन्छ, तर कति मान्छे शब्दले बुझाउन सकिँदैन, तर चरित्रले बुझाउन सकिन्छ। तपाईँले भन्नुभयो नि मैले जे गरे पनि मेरो लोग्ने बदलेन,
मैले जे गरे पनि मेरो स्वास्नी बदलिएन, मैले जे गरे पनि छोराछोरीलाई तह लाउन सकेन। तपाईँले गरेको एउटै मिले छैन। तपाईँको चरित्र त्यस्तै छ जस्तो तपाईँको छोराछोरीको छ, तपाईँको छोराछोरी त्यस्तै छ जस्तो तपाईँको चरित्र छ। सो अरूलाई बदल्ने तरिका भनेको कन्भिन्स, पेल्ने, अनुनय विनय गर्ने त्यो होइन, घुर्की देखाउने त्यो पनि होइन हो। अरूलाई बदल्ने तरिका भनेको आफूलाई बदलेर देखाउने। बुद्धले त्यही गरेको होइन र? कि उनी चुपचाप केही पनि शब्द प्रयोग गरेनन्, मात्र उनी त्यही गुफामा गएर बसे जहाँ सर्प थिए, खतरनाक सर्प। तर सर्पले केही पनि गरेन र केही पनि नगरेपछि उनीहरू त आफै कन्भिन्स भए, किनकि यो मान्छे चान्चुन होइन, यो मान्छे चान्चुन होइन, यो मान्छे चान्चुन होइन। बस लोग्ने बदल्ने होइन। जुन दिनमा तपाईँले तपाईँको लोग्नेलाई लाग्छ नि मेरी श्रीमती चान्चुन होइन भनेर बदल्ने लोग्ने, जुन दिनमा लाग्छ मेरा बाउआमा चान्चुन होइन जस्तो लाग्छ छोराछोरीलाई, बदलिए छोराछोरी। जुन दिनमा लाग्छ मेरा भाइ या मेरा दाइ चान्चुन होइन, त्यो बोध गराइदिन सक्नु पर्यो क्या। त्यो बोध हुनासाथ उनीहरू नबदलिकन बस्नै सक्दैन। द्याट्स द वे। सर मेरो लोग्ने चेन्ज गर्नुपर्ने, सस्नी चेन्ज गर्नुपर्ने, छोराछोरी चेन्ज गर्नुपर्ने, कसरी कसरी? यसको जवाफ गइसक्यो, आफूलाई बदलेर। अनि कसरी कसरी सर, कसरी बदल्ने? यो पनि त प्रश्न होला। यही सूत्र छ, अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्याग। तपाईँको कायिक, वाचिक र मानसिक अहिंसा जब घट्छ तपाईँमा सहज रूपमा, त्यो बेला मान्छेको कुरा छोडौँ, यो प्रसङ्गमा इभन सबभन्दा खतरनाक सर्पले पनि, जसले धेरै मान्छेलाई मारिसकेका थिए, र त्यो सर्पले पनि बुद्धको अगाडि नतमस्तक भए। किन भन्नाले बुद्धमा अहिंसा थियो। के थियो? अहिंसा। र यो अहिंसा भनेको कायिक मात्र होइन, वाचिक पनि, वाचिक मात्र पनि होइन, मानसिक पनि। मनले पनि कसैको कुभलो नचिताउनु, मनले पनि कसैको गुनासो नगर्नु, यो मनले पनि कसैमाथि वैरभाव नसाध्नु, यो मानसिक अहिंसा हो। कायिक सबैले बुझ्छ। र वाचिक मान्छेलाई चित्त नदुखाउनु, त्यस्तो दुखाउने काम पनि पर्छ। जस्तै पुलिसमा जागिर छ तपाईँको, आर्मीमा जागिर छ भने त्यहाँ त हिंसा हुन्छ, वाचिक पनि हुन्छ, मानसिक पनि हुन्छ, कायिक पनि हुन्छ। त्यो बेला मनले लिनु हुँदैन त्यसलाई, म त्यसको पार्ट होइन। इनकेस कसैलाई चोट पुर्याइयो, पुग्न गयो कारणवश भने तुरन्तै क्षमा माग्नुपर्छ, बस आफूलाई छुट्याइदिनुपर्छ, राइट? यो अहिंसाको तरिका हो। र बुद्धको केसमा एकचोटि बुद्ध जङ्गलमा आफ्ना सारा भिक्षु सङ्घलाई पाठ सिकाउनको लागि कहिलेकाहीँ बुद्धकै कुरा पनि बुझ्दैनन् शिष्यहरूले। कहिलेकाहीँ यस्ता शिष्यहरूको माझमा हुन्छन् जो आफ्नै पुरानो संस्कारको कारणले गर्दा बुद्धकै कुरा पनि नबुझिकन आफ्नै तालमा हिँडिएका हुन्छन् बुद्धको पालामा पनि। अब यिनीहरूलाई गाली गरेर भएन। अनि के गर्छन् भने बुद्धले एकपल्ट यस्ता भिक्षुको समूहलाई सम्झाउनको लागि बुद्धले त्यो समूहलाई, त्यो सङ्घलाई नै छोडिदिए। सङ्घ छोडिसकेपछि भिक्षु र भिक्षुको बिचमा त्यहाँ द्वन्द्व हुने, किनकि त्यो समूह बस्नासाथ नै एउटा समस्या के हुन्छ, त्यहाँ गुटबन्दी हुने। गुटबन्दी भने उसको एउटा ग्रुप, उसको एउटा ग्रुप, अनि उनीहरूको बिचमा चाहिँ एकले अर्कोलाई चाहिँ वैमनस्यताको रूपमा यसको पार्टी यो, यसको पार्टी यो, त्यसलाई गुट भन्छ नि। त्यो गुट राजनीतिमा मात्र होइन, जहाँ पनि हुन्छ, जहाँ मन छ त्यहाँ गुट हुन्छ, याद राख्नुहोस्। त्यसकारण बुद्धको सङ्घमा पनि बेला बेला त्यस्ता गुटहरू बनेको थियो। र त्यसरी एउटा गुटको बिचमा अनि जहिले पनि झै झगडा भइरहन्थ्यो। अब बुद्धको उपदेश कता, ध्यान कता, साधना कता, उनीहरू एक आपसमा वैमनस्यता साधेर बस्ने। अब यिनीहरूलाई सम्झाउन नसक्ने बुद्धले पनि। अनि जहाँ शब्दले सम्झाइँदैन त्यहाँ कर्मले सम्झाइन्छ। अनि बुद्धले के गरिदिन्छन् भने त्यस्तो अवस्थामा एउटा केसमा त्यो सङ्घ नै छोडिदियो। त्यो सङ्घ छोडिसकेपछि भिक्षुकहरू त मागेर खानुपर्ने, साधकहरूले त मागेर खाने हो त्यो बेला। अनि जब बुद्धले त्यहाँ साथ छोडेपछि उनीहरूलाई भिक्षा कसैले पनि दिएन। अब बुद्धै छैन भने किन भिक्षा दिनु पर्यो? अनि जब उनीहरू भोको हुन थाले
बुद्धको उपदेश बल्ल बुझ्न थाले। भएन बाबा, बुद्धको कुरा सुन्नु पर्दो रहेछ। त्यसकारण कहिले काहीँ मान्छेलाई शब्दले बुझाउनै सक्दैन। त्यो बुझाउन नसक्ने अवस्थामा परिस्थिति त्यस्तो निर्माण गरिदिनुपर्छ। हेर्नुहोस् त उपाय कौशलता बुद्धको, एउटा त सर्पलाई बसमा राखेर आफ्नो अहिंसाको प्रयोग गरेर सर्पलाई जितेर धेरै मान्छेलाई भिक्षुक बनाइदिए। र यो केसमा उनी जङ्गल गएर बस्थे, जङ्गल बिचमा ध्यान गरेर बस्थे। र त्यसपछि सबै भिक्षुकहरू कन्भिन्स के भयो त भन्नाले, ओहो खानै नपाउने रहेछ नि, त्यसकारण गुड त बनाउनु नहुने रहेछ, गुड बनायो भने खान नपाउने रहेछ। त्यसपछि बल्ल अनि बुद्धको उपदेश अनुसार ध्यानमा लागे। नत्र भने मान्छेले त घरको संस्कार बोकेर आउँछ, जन्मजन्मको संस्कार बोकेर आउँछ, जन्मजन्मको हैकम, जन्मजन्मको अहङ्कार। उसले आश्रममा आएर पनि त्यही हैकम देखाउनु खोजिरहेको हुन्छ, त्यही पावर प्रदर्शन गरिरहेको हुन्छ। किन इमेजिन, बुद्धकै पालामा त्यस्तो भयो भने हाम्रो पालामा नहुने कुरा भएन। अनि त्यसपछि बुद्ध जङ्गलमा बस्दा एउटा प्रसङ्ग, यहाँ अहिंसासँग जोडिएको प्रसङ्ग के थियो, जङ्गलमा बस्दा बुद्ध त कहीँ नजाने, चट्ट बस्ने। अब त भोक त लाग्छ शरीरलाई। तर त्यो बेला एउटा हात्ती उनले फलफुल चाहिँ टिपेर ल्याएर बुद्धलाई चढाउने गर्थे दिनदिनै। किन इमेजिन, इभन हात्ती, त्यो हात्तीको नाम पछि राखियो पारिलेक भनेर, सर्पको नाम राखियो मुलिचन्दनाग, यो हात्तीको नाम राखियो पारिलेक। र यो दुईवटा इन्सिडेन्ट मैले यहाँ प्रमाण स्वरूप प्रस्तुत के गरेको भने, जब तपाईले अहिंसा त्याग्नुहुन्छ, कायिक रूपमा, मानसिक रूपमा, वाचिक रूपमा, कहिले काहीँ वाचिक र कायिक चाहिँ बाध्य हुन सक्छ, यो पनि भने त्यो कन्डिसनमा मनले यो मेरो कारणले भएको होइन, म अब जागिरको कारणले गर्दा मैले भने आर्मीमा पुलिसमा हिंसा गर्नुपर्ने हुन्छ, मनले त्यसलाई चाहिँ नलिनुपर्छ त्यस्तो केसेसमा। र यो अहिंसा जब अभ्यास हुन्छ त्यो बेला तपाईँले लोग्नेलाई सुधार्नु पर्दैन, स्वास्नीलाई सुधार्नु पर्दैन, छोराछोरीलाई सुधार्नु पर्दैन। अब हात्ती त सुध्रिन्छ, तपाईँका दाइहरू, तपाईँका भाइहरू, तपाईँका छिमेकीहरू त्यो ध्रुवे हात्ती जस्तो त खतरनाक होइन होला, तर उनीहरू पनि बसमा हुन्छन् भने यिनीहरू के। त्यसकारण अहिंसा सुन्दाखेरि हामीले धेरै साह्रै पाठ हो कि यो क्या हो, यो हाम्रो लागि होइन कि क्या हो, यो साधुहरूको लागि मात्रै हो कि क्या हो, सन्तहरूको लागि मात्रै हो कि क्या हो, यो पालना गर्नलाई जङ्गलमै बस्नु पर्ने हो कि आश्रममै जानुपर्ने हो कि क्या हो लागेछ भने त्यो होइन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, अहिंसा बहुत गाह्रो कुरा हो, तर त्यसलाई फलो गर्नुभयो भने परिणामस्वरूप everybody will be changed around you. Thank you.